एक सप्ताहदेखि फसेको बिरालोको उद्धार, किशोर पशु प्रेमी र दमकल टोलीको सराहनीय प्रयास। फुटसल स्टेडियमको 5औं तलामा एक सप्ताह भन्दा बढी समयदेखि फसेको एक बिरालोलाई अन्ततः सफलतापूर्वक उद्धार गरिएको छ। स्थानीय किशोर पशु प्रेमी तथा पिपल फर एनिमल्स पीएफए का सदस्य केन्द्र गाल्पो जुतिङपा र दमकल टोली अनि सारा उद्धार समूहको संयुक्त प्रयासबाट बिरालोको सफल उद्धार गरिएको हो। केन्द्रलाई स्टेडियमको माथिल्लो तलामा एक बिरालो फसेपछि ओर्लन नसकेर दुर्दशा भएको जानकारी आएको थियो। उनले ढिलो नगरी उद्धारका उपायहरू खोज्न सुरु गरे र स्थिति गम्भीर हुँदै गएपछि उनले विभिन्न निकायसँग सहयोगका लागि सम्पर्क गर्न थाले। अन्ततः दमकल विभाग र सारा उद्धार टोलीको सक्रिय सहयोगमा बिरालोको उद्धार कार्य सफलतापूर्वक सम्पन्न भयो। दमकल विभागको नेतृत्व फायर स्टेशन अफिसर विशाल राईले गरेका थिए। उनलाई स्टेशन अफ फायर अफिसर विनोद पाण्डे र अनुभवी टोलीले सहयोग गरे। वास्तविक उद्धार कार्य दमकल कर्मचारी एलएनके दावाटासी भुटियाले बहादुरीपूर्वक सम्पन्न गरे। उनले डराएको बिरालोसम्म सुरक्षित तरिकाले पुगेर सावधानीपूर्वक तल झारेका हुन्। जानवरप्रति केन्द्रको पहिले देखिएको प्रेम, दमकल टोलीको निस्वार्थ सेवा र उद्धार समूहको तालमेलले गर्दा बिरालोलाई सकुशल उद्धार गर्न सम्भव भयो। अहिले बिरालो सुरक्षित अवस्थामा रहेको जनाएको छ। स्थानीय समुदायले केन्द्र र उद्धार टोलीको प्रयासको सराहना गर्दै पशु प्रेम र सामाजिक उत्तरदायित्वको सन्देश दिन सफल भएको बताएका छन्। यस घटनाले युवा पुस्ताले पनि कसरी सकारात्मक भूमिका खेल्न सक्छन् भन्ने प्रमाण प्रस्तुत गरेको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू। Hello everyone, I arrived at the scene at around approximately 3:30 and I looked at the cat. So I informed SATA team that the cat was stuck for a week and the people here were feeding the cat. But the cat, it had no permanent source of water. So it could be at risk of dying. So I called the SATA team up and right now they're attempting to rescue the cat using probably a pole so that it can climb from here to there. And hopefully once this cat is rescued, it'll be safe and it won't get stuck there again.